नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्छौं। सन्दर्भ महाकाली सन्धिबाटै नेपालको सीमा महाकाली नदी र त्यसको शेर लिम्पियाधुरा हो भनेर लेख्ने कुरा हामीले किन छोड्यौं? महाकाली सन्धिमा राष्ट्रघात कसले गरेको थियो? राष्ट्रघातीलाई हामीले खुला मञ्चमा ल्याएर किन नझुन्ड्याउने, किन नउभ्याउने भनेर ऐतिहासिक दिनमा राजेन्द्र महतो जो राजपाको नेता हुनुहुन्छ उहाँले प्रश्न उठाउनु भयो। त्यसैगरी अर्को समाजवादी पार्टीका तर्फबाट बोल्ने क्रममा उपेन्द्र यादवले पनि महाकाली सन्धिमा राष्ट्रघात गर्नेहरू यी उभिएका छन्। उनीहरूले विगतमा गरेको कमजोरीका कारण आज हामीले हाम्रो नक्सामा वास्तविक जमिन राख्दै गर्दा पनि हाम्रो जमिन भारतले भोगचलन गरिरहेको छ, यसमा कमजोरी गर्ने को थियो भनेर प्रश्न उठाउनु भयो। त्यसैगरी राजेन्द्र लिङदेन जो राप्रपाको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले तत्कालीन राजा महाराजाले देश बनाइदिएका थिए, बचाइदिएका थिए, बेचिदिएको होइन भनेर प्रश्न उठाउनु भयो। खास गरी पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रले सुम्पेको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ भनेको अभिव्यक्तिसँग त्यो केन्द्रित थियो। अहिले दुई तीनटा मुद्दामा मुलुक जेलिएको छ। सबभन्दा बढी गिजोलिएको विषय भारतसँग संवादको हो। भारतले नेपालले निशान छाप परिवर्तनका लागि गरेको संविधान संशोधन पश्चात तत्काल उसले प्रेस नोट मार्फत हामीले नेपालको संविधान संशोधनका विषयमा जानकारी लियौं, यसले वार्ताको वातावरण बेथोल्छ भन्दै गर्दा अब भारत वार्ताबाट भाग्यो। अबका विधिहरू के हुन सक्छन् जस मार्फत अब हामीले हाम्रो भूमि जो भारतले 1962 देखि कब्जा गरेर बसेको छ त्यो भूमि फिर्ता ल्याउन के गर्न सकिन्छ, किनभने वार्ता टर्दैछ भन्ने जो अर्थ लगाइएको थियो सम्भवतः त्यो भारतको घुर्की थियो, भारतको चेतावनी थियो, नेपाललाई पछाडि हटाउने प्रपञ्च या रणनीति थियो। किनभने त्यसको 2 दिन नबित्दै भारतीय रक्षा मन्त्री जसले पिथौरागढबाट मानसरोवर जाने लिपुलेक हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेका थिए, उनैले उत्तराखण्डको पार्टीको र्यालीलाई भर्चुअल सम्बोधन गर्दै नेपालसँग वार्ताको विकल्प नभएको र वार्ताका लागि भारत सधैँ सकारात्मक भएको जवाब दिएका छन्। अब एकातर्फ भूमि फिर्ता ल्याउनु छ, अर्को जकडिएको विषय एमसीसी छ। त्यसैगरी सरकारले कोरोना नियन्त्रणमा जुन प्रकारका काम गर्नुपर्थ्यो त्यो गर्न सकेन भन्ने प्रश्न छ। अहिले सत्तारूढ नेकपाको र सरकारको गतिविधिप्रति आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आफ्नो भातृ संगठन नेवी संघलाई सडकमा उतारेको छ। यो विरोधको एउटा रूप होला। यिनै विषयको सेरोफेरोमा डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्छौं। उहाँ हाम्रो सम्पर्कमा यति बेला हुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद राजेन्द्रजी। सुरुवात यहाँबाट गरौँ। तपाईलाई पार्टीले खास गरी संरचना बनाउने क्रममा अहिले एउटा वैश्विक समस्याका रूपमा कोरोना संक्रमण छ र नेपालमा पनि त्यसको जुन प्रकारको अहिले गम्भीर समस्या देखिया छ त्यसलाई सरकारले गरिरहेको कामलाई अनुगमन गर्ने, सरकारलाई सचेत गराउने, परिआउँदा चेतावनी दिने, सहयोग गर्ने, जम्मै चिजका लागि तपाईँ नेतृत्व गर्दै गर्दा चेतावनी धेरै, आलोचना धेरै, सहयोग कम भयो? होइन, नेपाली कांग्रेसले यो राष्ट्रिय विपत्ति हो, यसमा सरकार या सरकार बाहिर भन्ने हुँदैन। यो आम जनताले भोगेको समस्या हो। यो संक्रमण बढ्दै गयो भने झन् जटिल हुन्छ भनेर सुरुदेखि नै हामीले सहयोग गर्यौं। सुरुमै नेपाली कांग्रेस पार्टीले 50 लाख एकद्वार प्रणाली सरकारले भनेपछि 50 लाख सुरुमै जम्मा गर्ने पार्टी नेपाली कांग्रेस हो। मलाई थाहा छैन कम्युनिस्ट पार्टी अफ नेपालले सहयोग गर्नु भएको छ कि छैन, यो सार्वजनिक भएको छैन। त्यस्तै गरेर चाहिँ हाम्रा साथीहरूले गाउँ गाउँमा, जिल्ला जिल्लामा पनि यो सरकार, यो स्थानीय निकायहरू मार्फत सहयोग जुटाए। त्यसपछि पनि हामीले देखेका, अनुभव गरेका, जनताले अनुभव गरेका संक्रमणका सन्दर्भमा यो लकडाउनको कारणले जुन आर्थिक समस्या जनताले भोगिरहेका छन् त्यसका सम्बन्धमा हामीले खबरदारी गर्ने र हामीले देखेको, जानेको, बुझेको कुरा सरकारलाई राख्ने काम गर्यौं। त्यो कुनै असहयोगको कुरा थिएन। हामीले सुरुमै भन्यौं भारतीय नाकामा नेपालीहरू त्यहाँबाट लकडाउन पछि बेरोजगार भएर चाहिँ नाकामा आएका छन्। त्यस बेलामा नेपालीहरू संक्रमित पनि थिएनन्।
तर उहाँहरूले हाम्रो कुरा चाहिँ सुन्नु भएन। त्यही उतैपट्टि बोर्डर पारी नै क्वारेन्टाइनमा बस्छन् भन्नुभयो। अब भारतमा 1 अरब 35 करोड जनसङ्ख्या भएको देश आफ्नै जनसङ्ख्यालाई हान्न गाह्रो छ क्वारेन्टाइनमा। अब लाखा नेपालीहरूलाई समेत उनीहरूले नै गरिदिन्छन् भनेर हामीले पर्खेर बस्यो र त्यहाँ सङ्क्रमित त्यहीँ बस्दाखेरि उनीहरू सङ्क्रमित भए र सङ्क्रमित भइसकेपछि बल्ल अहिले चाहिँ उहाँहरूले आउने व्यवस्था गर्नुभयो। तर आएपछि पनि अब सुरक्षित मापदण्ड अनुसारको चाहिँ क्वारेन्टाइन उहाँले नबनाउँदाखेरि क्वारेन्टाइन केन्द्र नै सङ्क्रमणको चाहिँ केन्द्रबिन्दु बनेको त यो चाहिँ कुनै हामीले यो काल्पनिक आलोचना गरे होइन, यो त वास्तविकता जे छ फिल्डबाट। मैले चाहिँ देशभरिका त्यहाँ स्थानीय निकाय पार्टीका साथीहरू अरू साथीहरू सब बुझिराखेका छु। अब मिडियाले पनि त्यही कुरा चाहिँ सार्वजनिक गरिराखेका छ। यो त कुनै आलोचना भएन नि। उहाँहरूले अब राहत प्याकेज केन्द्रले राहत प्याकेज भनेर एकपटक घोषणा गर्नु, तर जिल्ला जिल्लामा बुझ्दा स्थानीय निकायलाई बुझ्दा केन्द्रबाट 1 पैसा आएको छैन। प्रदेशले 5 लाख गाउँपालिकामा नगरमा 10-15 लाख यस्तो बाहेक टोकन मनी बाहेक केन्द्रबाट केही पनि आएको छैन। यहाँको क्वारेन्टाइन केन्द्रहरू पनि हामीले नै आफैले चाहिँ व्यवस्थापन गरेर जे सम्भव थियो त्यो मापदण्ड अनुसार भयो भएन हामीले सक्ने कोसिस गर्यौं। केन्द्रले केही सहयोग गर्दैन भने उनीहरू भनिराखे। तपाईको भनाइमा संघीय सरकार केन्द्रीय सरकार आजको दिनमा चाहिँ प्रभावकारी नै भएन, बरु स्थानीय सरकारहरूले आफ्नो तर्फबाट गर्ने कुरा गरे, केन्द्रीय सरकार अलमलमा रह्यो, अरू नै कुरातिर चाहिँ अलि बढी ध्यान दियो, यस्तो हो तपाईको आरोप? एकदम केन्द्र सरकार सम्पूर्ण लकडाउनको 80 दिन बितिसक्यो। यो समयलाई उहाँहरूले एउटा सत्तालाई जोगाउने र आपसी जुन द्वन्द्व उहाँहरूको पार्टीको आपसी द्वन्द्व त्यो व्यवस्थापनमै सम्पूर्ण समय उहाँले चाहिँ फेर फाल्नुभयो र आवश्यक पूर्व तयारी लकडाउनको समयलाई यो पूर्व तयारी गर्ने समय पनि हो। त्यो बेलामा चाहिँ आवश्यक स्वास्थ्य सामग्री चाहिँ जम्मा गर्ने, किटहरू चाहिँ जम्मा गर्ने, यत्रो समयलाई उहाँले पुरै दुरुपयोग गर्नुभयो। त्यो किसिमको चाहिँ स्वास्थ्य सामग्रीदेखि लिएर चाहिँ पूर्वाधार बनाउने काममा पनि उहाँहरू चाहिँ खासै लाग्नु भएन। हुँदा यस्तो विपदको बेलामा हामीले कल्पना गर्नु पनि अपराध हो। यसमा पनि दुरुपयोग गर्ने यो पनि एउटा अवसर हो चाहिँ के अरे त्यसमा चाहिँ फाइदा उठाउने चाहिँ अवसर हो भनेर यो चाहिँ सुरुमै स्वास्थ्य सामग्री खरिदमा त्यत्रो चाहिँ बगण्डर मचियो, सबैलाई थाहा छ। त्यसपछि दोस्रो चरणमा फेरि चाहिँ किनेकोमा पनि बजार मूल्य G2G भनेर किनेको किनेकोमा पनि अब बजार मूल्य र तपाईलाई चाहिँ अब के अरे खरिद मूल्यमा त्यत्रो अन्तर भनेर त आइराखेको छ भनेपछि यो त आम जनताले उठाएको कुराहरू हो र अनुभव गरेको कुरालाई नेपाली कांग्रेसले चाहिँ उठाउनै पर्थ्यो। हाम्रो जिम्मेवारी हो, कर्तव्य हो। यो कुनै चाहिँ हामी विपक्षमा छौं त्यसकारण विरोध गर्नको लागि विरोध गर्नुपर्छ भनेर भनेका कुरा होइन। तर कांग्रेस जस्तो जिम्मेवार पार्टीले हामीले चाहिँ उहाँलाई विधागत रूपमा भन्नु। डाक्टर साहब, कांग्रेस जस्तो जिम्मेवार पार्टीले यति बेला कार्यकर्तालाई सडकमा पठाउने हो र भने स्वास्थ्य संक्रमणको यस्तो अवस्था छ होइन। हामीले यो जुन विद्यार्थीहरू चाहिँ सडकमा निस्केका छन् उहाँहरूले चाहिँ सामाजिक दूरी कायम गरेर तपाईहरुको लागेको जुन चाहिँ पीडा छ अप्ठ्याराहरू छ त्यो व्यक्त गर्नुहोस्। हामीले त मिडियाबाट भनेर सरकारी प्रतिनिधिहरूलाई प्रधानमन्त्रीलाई भनेर भने छौं, संसदमा बोलै छौं, उहाँहरू चाहिँ सुनिराख्नु भएको छैन। त्यस्तो अवस्थामा भातृ संगठनहरूले हामी एउटा सामाजिक दूरी कायम गरेर हामी प्रोटेस्ट गर्छौं। यो अति भयो। हाम्रो आफ्नो चाहिँ विद्यार्थीहरूको पनि अनेकन समस्याहरू छ, विद्यार्थीहरूको बिजोग छ, पढाइ कहाँ के हुने भविष्य अनिश्चित छ भनेर चाहिँ निस्किँदा हामीले चाहिँ रोक्ने कुरो चाहिँ भएन। तर हामीले भनेका छौँ यो सामाजिक दूरी तपाईहरु कायम गर्नुहोस्, मास्क लगाउनुहोस्। हामी संक्रमणको कारण कुनै पनि हालतमा हामी संक्रमणको कारण चाहिँ बन्नु हुँदैन भन्ने कुरालाई हामीले स्ट्रिक्टली भनेका छौँ। जस्तै डाक्टर साहब जनता निस्किराखेका छन् नि अहिले त राजेन्द्रजी, आम जनता युवाहरू चाहिँ उकुस मुकुस भएर पीडाबाट छटपटाएर बेरोजगारी छ, अन्नपात सकिसक्यो। गाउँमा पुगेकाहरूको पनि अब चाहिँ 2 जनाले हिजो 3 जनाले खान्थे भने 7-8 जनाले खाने भएपछि 1 वर्ष
पुग्ने अन्न चामल अब 2-3 महिनामै सकिने भयो। त्यसले गर्दा चाहिँ ठुलो समस्याबाट नेपाली नागरिक गुज्रिरहेका छन्। खालि संक्रमणको विस्तारको चिन्ता, संक्रमणको चिन्ता बाहेक झन् सबभन्दा ठुलो चिन्ता त अब जीवन धान्न गाह्रो भयो। भविष्य रोगले मरिन्छ कि मरिँदैन थाहा छैन, भोकले मरिन्छ भन्ने ठाउँ आइपुग्न लाग्यो हो। त्यस कारण चाहिँ मान्छेहरू चाहिँ युवाहरू चाहिँ सडकमा चाहिँ स्वस्फूर्तमा निस्किराखेका छन्। सरकार के भन्छ भने यो चाहिँ राजनीति घुसिया छ, यसमा चाहिँ के छ भनेदेखि अब दमन गर्छु भन्छ। अब सबैले चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ बिना काम कसैले भन्दैमा निस्किन्छन्। हैन, स्वास्थ्य मन्त्री भानुभक्त ढकालले त खुलेरै भनिदिनु भयो नि यो राजनीति नै हो भनेर। त्यही त उहाँले चाहिँ राजनीति घुस्यो भन्नुभयो। अब गृहमन्त्रीले अब दमनका कुराहरू गर्नुभयो, त्यो खाले चाहिँ प्रवृत्ति पनि चाहिँ फिल्डमा देखियो। अब यो किन निस्के मान्छेहरू? यतिकै त निस्के होइन, कसैले जा भन्दैमा निस्किन्छन् र निस्किँदैनन् नि, नत्र चाहिँ कहिले निस्किसक्थ्यो होला नि। त्यस कारण पीडा भएर निस्किराखेका छन्। उनीहरूले भने यो भ्रष्टाचार के हो, 10 अरब के हो, स्थानीय तहमा आएको छैन, हामीले राहत पाएको छैन, त्यो कहाँ गयो भन्नु, बेरोजगारी भयो भन्नु, खाद्यान्नकै अभाव भयो भन्नु, अब मेरो परीक्षण गरिदियो, परीक्षण पनि भएन भनिदियो भन्नु, चाहिँ क्वारेन्टाइन चाहिँ ठिक हुनु पर्यो भन्नु नाजायज कुरा थियो र। तर डाक्टर साहब एउटा चीज के त्यसबाट पाठ सिकेर सरकार सम्बोधनतर्फ जानु। डाक्टर मैले तपाईलाई अनुरोध गर्न खोजेको, सोध्न खोजेको या जिज्ञासा राख्न खोजेको कुरा चाहिँ नक्साको विषयमा, मुलुकको भूमिको विषयमा सबै राजनीतिक दलहरू जसरी संसदमा एक ठाउँमा उभिनुभयो, बालुवाटारको सर्वदलीय बैठकमा एक ठाउँमा उभिनुभयो, त्यही कारण सहज रूपमा हामीले नक्सा निकाल्नेसम्मको काम गऱ्यौँ। सम्भवतः अब भूमि ल्याउने कुरामा पनि त्यही प्रकारको एकता हुन्छ होला। त्यस्तै अर्को एउटा ठुलो वैश्विक समस्या हो कोरोना। यसमा पनि सत्तापक्ष प्रतिपक्ष, त सरकार म विपक्ष भन्नुभन्दा पनि सबै एक भएर लड्ने मेथड, एउटा प्रक्रिया, बाटो, तरिका हामीले किन बनाउन सकेनौँ? एकदम हामी त सुरुदेखि तयार छौँ। हामीलाई त केसम्म भन्यो भने यो नेपाली काङ्ग्रेसले यत्रो हामी पीरमर्कामा परिसक्यौँ, परीक्षणको यस्तो अवस्था छ, विदेशबाट फर्केका नेपालीहरू जसले चाहिँ यत्रो योगदान नेपालको अर्थतन्त्रमा गरेका छन्, यस्तो अवस्था छ। नेपाली काङ्ग्रेसले के अझ बोल्नु पर्यो, खालि वक्तव्य दिएर पुगेन भनेर बरु जनताले यो कुराहरू चाहिँ गरिराखेका छन्। त्यस कारण हामीले असहयोग गरेकै होइन, तर सत्ताको बागडोरमा त सरकार छ, साधन स्रोत उहाँहरूसँग छ, संयन्त्र उहाँहरूसँग छ। हामी त विपक्षमा छौँ। हाम्रो तहबाट जति जनतालाई सहयोग गर्न सकिन्छ, साथीभाइ यसो अलिअलि उठाएर कसरी चाहिँ सहयोगी हुन सक्छ त्यो त हामी भइराखेका छौँ। हैन, अहिले प्रश्न मात्रै उठाउने, निर्वाचित साथीहरूले पनि गरिराखेका छन्। अहिले काङ्ग्रेसको काम चाहिँ प्रश्न मात्रै उठाउने धेरै भयो भन्ने छ नि त। जेमा पनि प्रश्न उठाउने, हिसाबै अहिले चाहियो भने हिसाब पनि दिनदिनै हुन्छ भन्नुभयो प्रधानमन्त्रीले। सुन्न न, प्रश्न उठाउने अवस्था आएपछि त प्रश्न उठाउनु पर्यो नि। साधन र स्रोतलाई त बोकेर उहाँहरू बस्नु भएको छ। अहिले चाहिँ स्वास्थ्य कर्मी हामीले परिचालन गर्ने होइन, परीक्षण चाहिँ हामीले आफैले चाहिँ गर्ने होइन, उहाँहरूले गर्ने हो नि। तर हाम्रा साथीभाइहरूले गाउँघरमा चाहिँ यो चाहिँ सचेतना फैलाउनेदेखि लिएर अन्नपातको चाहिँ अत्यन्त ठुलो अभावमा झेलिरहेकाहरूलाई पनि सहयोग गरिराखेका छन्। स्थानीय निकाय हाम्रो जितेकाहरू चाहिँ रात दिन खटिराखेका छन्। भन्दा त हामीले गर्नुपर्ने काम त हामीले गरेका छौँ नि, तर सरकारले गर्नुपर्ने काम गरेन भनेर त नगरेपछि त नगरे भन्नु पर्यो नि। तपाईको दाबी सरकारले गुनासो गर्ने ठाउँ हुन्छ। डाक्टर साहब, तपाईको दाबी त आफ्नो ठाउँमा छ, तपाईले कुनै तथ्याङ्क अथवा चाहिँ सूचना नलिकन बोल्नु भएको होइन होला, तर जनताको गुनासो चाहिँ के छ भने सत्ता र सरकार त हाम्रो भएन, प्रतिपक्ष पनि हाम्रो भएन भन्ने छ जनताको गुनासो चाहिँ। यस्तो होइन, हामी तपाईँले गाउँमा हेर्नुहोस्, हाम्रा साथीभाइहरू, शुभचिन्तक, समर्थकहरू, पार्टी सङ्गठन, हाम्रो स्थानीय निकायहरू यति खट्या छन् जनताको पक्षमा। अहिले जनताले भन्न थालेका छन् जहाँ नेपाली काङ्ग्रेस जितेको छ उनीहरूले चाहिँ धेरै राम्रो तुलनाको रूपमा चाहिँ काम गरे र पार्टीको कुनै साधन स्रोत आफ्नै चाहिँ सत्ता नभए पनि उनीहरू पनि लागिरहेछन्, खटिराखेका छन् भने चाहिँ देखिरहेछन्। त्यस कारण चाहिँ हामी जनताको साथमा नभएको होइन, जनताको साथमा छौँ। तर सत्ताले गर्ने जस्तो त हामीले चाहिँ गर्न सक्दैनौँ, किनभने त्यो चाहिँ
त्यो ढुकुटी त हामीसँग छैन। त्यो किसिमको संयन्त्र त विपक्षी दलसँग हुने भएन। ढुकुटी हुनेसँग नि नगद छैन रे डाक्टर साहब। अहिले अर्थमन्त्रीले भने सुन्नु भएन, ढुकुटीवालासँग नगद त रहन्छ। त्यही मलाई चाहिँ अब अचम्म लागिरहेको छ राजेन्द्रजी। उहाँ चाहिँ हिजो अस्ति भर्खरै बजेट पेश गर्नुभयो, पानी जहाज र रेलवेको कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ बजेट हामी राखेका छौँ भनेर चाहिँ घोषणा गर्नुहुन्छ। तर चाहिँ अहिले अत्यावश्यक जुन चाहिँ जीवन अस्तित्व नै मै सङ्कट आउन थाले बेला बजेटको प्राथमिकता के हुनु पर्थ्यो? राहत हुनु पर्थ्यो, यो कृषि हुनु पर्थ्यो, कृषि खादको चाहिँ सहुलियत रूपमा दिनुपर्ने हुन्थ्यो। अब बिचल्लीमा परेका विदेशमा परेका नागरिकलाई सहज रूपमा ल्याउनु पर्ने हुन्थ्यो। अब 3 दोबर चाहिँ भाडा लगाउने कुरा भइराखेको छ। तर अहिले चाहिँ अर्थमन्त्री के भन्दै हुनुहुन्छ भने साधारण खर्च चाहिँ गर्न पनि अब चाहिँ पैसा छैन भन्दै हुनुहुन्छ। उहाँले कसरी यो भन्न सक्नुहुन्छ? हिजो चाहिँ यत्रो चाहिँ ठुल्ठुलो चाहिँ यो गर्छु त्यो गर्छु भनेर उसो के आधारमा उहाँले घोषणा गर्नुभयो? त्यो पैसा चाहिँ यतातिर कसरी राख्नु? फिजुल खर्च घटाउनेतर्फ, साधारण खर्च घटाउनेतर्फ केही भत्ता लिन्न भनेर 2-4 चाहिँ सिम्बोलिक कुरा गरे बाहेक उहाँले के गर्नुभयो भनेपछि जहाँ चाहिँ हामी निर्मम हुनुपर्ने हो, यो चाहिँ अनावश्यक खर्च कम गर्ने, फिजुल खर्च कम गर्ने, सांसद कोष मार्फत अहिले चाहिँ के छ भने अरबौं रुपियाँ चाहिँ प्रभावित गर्नुभन्दा अहिले चाहिँ काम पनि हुन सक्दैन भनेपछि यही यो संक्रमणलाई रोकथाम गर्न र राहतमा चाहिँ त्यो चाहिँ पैसा चाहिँ किन चाहिँ प्रयोग गरेन? हामीले त भनेको थियौँ नि, हामीले माग उठाएको थियौँ नि, भनेपछि अहिले बिलाप गरेर हुन्छ होइन? उहाँले त भनिदिनु भयो नि, तपाईँ खर्च 40औं अर्ब, आम्दानी 16 या 15 अर्ब भयो भने त तपाईँ चाहिँ यो त ठुलो क्षतिको बाटो जान्छ। पानी जहाजको लागि पैसा चाहिँ कहाँबाट, रेलको लागि कहाँबाट, अनिखेर चाहिँ यो चाहिँ तपाईँले चाहिँ सांसद कोषको लागि कहाँबाट र अरू विभिन्न शीर्षकमा पनि जुन अहिलेको प्राथमिकता हाम्रो प्राथमिकता होइन, प्राथमिकता नभएका क्षेत्रमा पनि उहाँहरूले चाहिँ बजेट एलोकेट गरिरहनु भएको छ। त्यो चाहिँ कहाँबाट आयो? त्यस्तै गरेर चाहिँ साधारण खर्च चाहिँ अनावश्यक खर्च उहाँहरू किन चाहिँ कम गर्न चाहनुहुन्न? किन कम गर्न चाहनुहुन्न भने विभिन्न शीर्षकमा राखेर चाहिँ उहाँहरू चाहिँ आफ्नो चाहिँ अब यसमा चाहिँ उहाँलाई चाहिँ आयोग चाहिएको छ उहाँलाई। मलाई लाग्छ डाक्टर महतसँगको सम्पर्क टुटेको छ। प्राविधिक मित्रहरूले त्यो सम्पर्कको प्रयास गर्नुहुनेछ। डाक्टर प्रकाश शरण महतसँग यति बेला हामी संवाद गरिरहेका छौँ। प्रतिपक्षी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ सडकमा आइसकेको छ। त्यसै गरी अहिले प्रमुख प्रतिपक्षीलाई सबभन्दा ठुलो आरोप चाहिँ एमसिसी पारित गर्नका लागि ऊ सत्तासँग सबै प्रकारको यति बेला समीकरणको बाटोबाट गइरहेको छ। किनभने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा एमसिसी औपचारिक रूपमा नेपालमा भित्रिएको थियो भन्ने आरोप कङ्ग्रेस खेपिरहेको छ। डाक्टर प्रकाश शरण महत हामीसँग हुन्छ। डाक्टर साहब, तपाईँ भन्दै हुनुहुन्थ्यो ठिक बिचमा चाहिँ यो इन्टरनेट काट्यो, सुनिरहनु भएको छ डाक्टर साहब? उहाँको आवाज सुनिएको छैन। प्राविधिक मित्रहरूले एकचोटि आवाज चेक गरिदिनु होला। हामी डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्छ, उहाँ पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ। आज हामीले 3टा विषयसँग जोडिएर सरकार कोरोना सङ्क्रमणसँग जसरी लडिरहेका छौँ नेपाली जनता, त्यहाँ सरकारको भूमिका किन जति अपेक्षा गरिएको थियो त्यस्तो हुन सकेन। दोस्रो, एमसिसी पारितको सन्दर्भ अहिले जसरी उठेको छ। अर्को, महाकाली सन्धिका विषयमा योचोटि फेरि मानिसहरूले प्रश्न उठाएका छन्। 2052 सालको यो प्रकरण आज 2077 साल आउँदा यो 25 वर्षमा जसरी महाकाली एकीकृत परियोजना सम्पन्न हुन सकेन। डाक्टर महत आफैले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, यदि नेपाल ठगिएको र भारत फाइदामा थियो भने भारतले यो 25 वर्षसम्म यो परियोजना किन बनाएन त भनेर उहाँले प्रश्न उठाउनु भएको छ। त्यसै गरी सीमा र भूमिको विषयसँग जोडिएर कुरा गर्दा विगतमा हाम्रा पार्टीका या अन्य प्रधानमन्त्री हुँदा निरन्तर रूपमा कुरा उठाएका थिए। त्यही कारण आज अहिलेका प्रधानमन्त्रीलाई सजिलो भयो र उहाँले नक्सा निकाल्नेसम्मको काम गर्नुभयो भनेको यो जस लिनका लागि भइरहेको प्रतिस्पर्धाको एउटा
हिस्साका रूपमा पनि लिएको छ। सबभन्दा अहिले चाहिँ पेचिलो बनेको कुरा त्यो सत्तारूढ घटक नेकपामा या प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसमा, तथापि नेपाली कङ्ग्रेसभित्र अहिले एमसिसीमा विवाद देखिँदैन। दल एकमत भएर एमसिसी पारित गर्न सरकारका लागि अहिले जो प्रकारको दबाब दिइरहेको छ, सत्तारूढ घटक नेकपा भने विभाजित छ, उसले अहिले सचिवालयको बैठक समेत बोलाउन सकेको छैन र बारम्बार सचिवालयको बैठक टार्ने काम भएको छ। किनभने केन्द्रीय समितिले बनाएको एउटा कार्यदल थियो, नेता झलनाथ खनाल संयोजकत्वको, परराष्ट्र मन्त्री पार्टीका नेता प्रदीप गेवाली र भीम रावल रहेको, त्यो समितिको प्रतिवेदन समेत पार्टीका लागि सहज थिएन। डाक्टर साहब, तपाईँले रेल र पानी जहाजमा किन पैसा हाले भनेको, हामी कोरोनाबाट बाहिर निक्लिसके पछाडि जीवन सहज भएपछि त रेल चढ्ने हो नि त हामी। हो, जहिले पनि के हुन्छ भने कुन बेलाको प्राथमिकता के हो। अब पहिलो कुरा त जब जीवनमा खाने नै समस्या हुन्छ, स्वास्थ्यकै समस्या हुन्छ भनेदेखि त त्यसलाई केन्द्रबिन्दु बनाउनु पर्यो। तपाईँको जीवन नै रहँदैन, स्वास्थ्य नै रहँदैन भनेदेखि कुन रेल चल्ने तपाईँले? अब त्यो पनि गरौँला नि भोलि। सुरक्षित गर्छौँ नेपालीलाई भन्नुभएको छ प्रधानमन्त्रीले। ढुक्क हुनुहोस्, हामी काम गरिरहेछौँ, गफ मात्रै गरे होइन। तपाईँहरू बाहिर यो आलोचना नगर्नुहोस्, गफको कुरा होइन, काम गरेका छौँ, गरी देखाउँछौँ भन्नुभएको छ। प्रधानमन्त्रीको भनाइ नपत्याउने भने होइन, भनेर त भएन, त्यो त व्यवहारमा देखिनु पर्यो नि, जनताले अनुभव गर्नु पर्यो नि। कुरा गर्नु त उहाँहरू चाहिँ एकदमै सिपालु हुनुहुन्छ, त्यसमा दुई मात्रै छैन। त्यसलाई चाहिँ नेपाली जनताले विश्वासै गरेर उहाँलाई जिताए। कुरा त गजबै गर्छन्, हो कि क्यारे भनेर चाहिँ उहाँलाई सत्तामा पुऱ्याएको हो नि। तर यो 2 वर्ष, झन्डै 2.5 वर्षको अनुभवले के देखियो भनेदेखि उहाँहरूमा न चाहिँ त्यो अनेस्टी देखियो, न चाहिँ समर्पण देखियो, न सिप देखियो। यो कुनै पनि देखिएन नि। यो त अहिले चाहिँ जनताले महसुस गरिराखेका छन्। हामीले मात्रै भनेको कुरा हो र? दैनिक 10,000 पिसिआर गर्ने भन्नुभएको छ। दैनिक 10,000 पिसिआर गर्ने भन्नुभएको छ। उहाँहरूकै स्वास्थ्य मन्त्रालयले निकालेको प्रतिवेदनमा दक्षिण एसियामा हामी सबभन्दा उत्कृष्ट ठाउँमा छौँ, हामी सही दिशाबाट गइरहेछौँ भन्नुहुन्छ। होइन, अब अवस्था के छ भने जहाँ चाहिँ अहिले पिसिआर चाहिँ परीक्षणको सबभन्दा धेरै आवश्यकता छ, 2 नम्बर क्षेत्रमा ठुलो संक्रमण छ, 5 नम्बरमा ठुलो संक्रमण छ, कर्णालीमा ठुलो संक्रमण छ, सुदूरपश्चिममा चाहिँ ठुलो संक्रमण एकदम विस्फोट हुने अवस्था छ। त्यहाँ चाहिँ त्यो यो चाहिँ स्वाब चाहिँ पर्खिराखेको छ, वेट गरिराखेको छ। त्यो चाहिँ आएकै स्वाबलाई चाहिँ टेस्ट गर्नलाई चाहिँ महिनौ लाग्ने अवस्था छ। अरू चाहिँ थपिएका कुरा चाहिँ अझ बेग्लै छ भनेपछि यो दाबी मात्रै गरेर भएन र स्थानीय निकायमा आफैले चाहिँ किट चाहिँ किनेर अब चाहिँ परीक्षण गर्ने भनेर चाहिँ उनीहरू चाहिँ लागिरहेको अवस्था छ। त्यसकारण उहाँहरूको चाहिँ दाबी झुटा छ। हुँदा उहाँहरूको अब सरकारी संयन्त्र पुरै हात खुट्टा छोडेर अब सबै आर्मीले गर्छ भन्ने अवस्थामा पुगिसकेको छ। जबकि स्वास्थ्य संयन्त्र, स्वास्थ्य मन्त्रालय, सरकारको यत्रो संयन्त्रले हामी चाहिँ केही पनि, यो सिभिलियन संयन्त्रले केही पनि गर्न सक्दैन भन्ने निष्कर्षमा सरकार पुग्नु, त्यसैबाट उहाँहरू चाहिँ असक्षम हुनुहुन्छ र असफल हुनुहुन्छ भनेर त्यसबाट देखियो नि। तर त्यसमा मैले सरकारका केही मन्त्रीसँग अनौपचारिक कुराकानी गरेका थिएँ। तपाईँहरूले उच्च स्तरीय संयन्त्र पनि खारेज गर्ने ठाउँमा पुग्नुभयो। सिसिएमसी भन्नुभएको छ। सिसिएमसीमा तपाईँहरूले नेपाली सेनालाई बढी चाहिँ जोड दिनुभएको छ। यो किन भन्दाखेरिमा यो बेलामा धेरै अनुशासन चाहिँदो रहेछ, चेन अफ कमान्ड चाहिँदो रहेछ, अर्थात् मिलिटरी प्रकारकै उपल्लो तहले भनिसके पछाडि ज्यान फालेर काम गर्ने चाहिँ प्रचलन चाहिँदो रहेछ। त्यो नेपाली सेनासँग बढी छ। नेपाली सेना सरकारकै अङ्ग हो, यसलाई फरक रूपमा किन व्याख्या गर्न खोजे भनेर उहाँहरूले प्रति जवाफ दिनुभयो। म यसमा भन्छु, यो चाहिँ कुनै चाहिँ के अरे भूकम्प भएर चाहिँ त्यहाँ उद्धार गर्ने, त्यसपछि चाहिँ फ्लड भएर चाहिँ त्यहाँ चाहिँ आर्मीको जुन ट्रेनिङ हुन्छ त्यहाँ चाहिँ पुग्ने जस्तो त होइन नि। यहाँ त स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ आर्मीको संयन्त्रले सबै स्वास्थ्य परीक्षण गर्छ भनेपछि तपाईँको आफ्नो स्वास्थ्य मन्त्रालयले जुन चाहिँ स्वास्थ्य विभागहरू छ, परीक्षण केन्द्रहरू छ, अस्पतालहरू छ, त्यो स्वास्थ्य मन्त्रालयले भन्दा चाहिँ नगर्ने, अस्पतालको हेडले चाहिँ भन्दा नगर्ने, आर्मीले भने चाहिँ गर्ने भन्ने त होइन होला नि। त्यसो हुनाले यो भनेको के छ भने उहाँहरूको आक्रमण्यताको प्रमाण हो कि उहाँले जुन चाहिँ अब कारण देखाइरहनु भएको छ त्यो उहाँको आक्रमण्यता हो। अहिले तपाईको बुझाइमा आर्मीले सक्ने गर्नुपर्छ, दुई मात्रै छैन। आपद विपदमा उहाँहरूले चाहिँ
व्यवस्थापन गर्ने उहाँको चाहिँ छिप जाँगर जुन छ अनुशासन त्यसको पनि प्रयोग गर। तर सम्पूर्ण कुरो चाहिँ आर्मीले नै गरिदिन्छ। अब हामीले त अनुशासन कायम पनि गर्न सक्दैनौँ, यो पनि गर्न सक्दैनौँ। हामीले भने त आदेश पनि मान्दैनन्, डाक्टरले पनि मान्दैनन्, स्वास्थ्य अरू कर्मीले पनि मान्दैनन्, कसैले मान्दैनन् भन्ने ठाउँमा चाहिँ सरकार पुग्या हो। तर डाक्टर साहब कुरा गर्नु भएन नि। अहिले सरकार जति असफल भने पनि, सरकार जति अकर्मण्य भने पनि, सरकार जति असक्षम भने पनि फेरि यही सरकारको बाटो जानु छ। अहिले हामी अरू कुरा गर्न सकिँदैन। बिचमा तपाईँले चाहिँ आफैले पछाडि प्रष्टीकरण दिनुभयो, मैले मागे होइन भनेर। नत्र डाक्टर प्रकाश शरण महतले यही बेलामा मध्यावधि माग्नुभयो भन्ने एक प्रकारको प्रचार पनि त्यो बिचमा आएको थियो। तपाईँले स्पष्टीकरण दिइसक्नुभयो। हामीसँग यो सरकारको विकल्प छैन, यो सङ्क्रमणसँग जुझ्ने त यही सरकारको नेतृत्वमा हो। कसरी जाने त? त्यही त जनता चाहिँ बडो चाहिँ उकुस मुकुसमा छन्। यो सरकारलाई हामीले 5 वर्षको लागि चुन्यौँ, अब अहिले चाहिँ छोड भनेर चाहिँ भन्न सक्दैनौँ। त्यही पार्टीबाट पनि जो विकल्प हुँ भन्छन् उनीहरू पनि जनताको कुरा गर्दैनन्। त्यहाँ भएको कुशासन चाहिँ भयो, त्यसलाई चाहिँ त्यसकारण चाहिँ हामी ओलीलाई मान्दिन भन्दैनन्। उनीहरू के भन्छन् भने हामीलाई पनि सत्ता चाहियो नि, तपाईँ मात्रै कति इस्युमा भन्दा पनि हामी तपाईँको ठाउँमा म हुनु पर्यो मात्रै भन्छन्। तर जनताको पीर मर्का अप्ठ्यारो सङ्क्रमणका कुरा कुशासनको कुरामा चाहिँ उनीहरू फेरि बोल्दैनन्। त्यसकारण चाहिँ जनता चाहिँ उकुस मुकुस छन्। न चाहिँ तत्काल विकल्प छ, न यिनीहरूले चाहिँ जनताको पक्षमा काम गर्छन् भन्ने बडो चाहिँ अन्यल र अप्ठ्यारोमा जनता छन् नि। त्यसै हुनाले विभिन्न प्रवृत्तिहरू पनि यो सरकार असफल भयो भनेर अब यो चाहिँ सिस्टमै असफल भयो भन्नेतिर पनि बहस दोहोऱ्याउन कोसिस भइरहेका। तपाईँहरूले चाहिँ राष्ट्रपतिको गलैँचा या एकजना सभामुखको गाडी यी विषयको कुरा उठाइदिँदा त प्रधानमन्त्रीले गणतन्त्रकै खतरा, गणतन्त्रमाथि नै टिप्पणी गर्ने प्रकारको या व्यवस्थामाथि नै खतरा आउने प्रकारको कुरा किन गरे भन्नुभयो? काहीँ न काहीँ काङ्ग्रेसप्रति नै उहाँको लक्षित थियो अभिव्यक्ति होइन। यो आम जनताले भनिरहेका छ। यस्तो बेला के हुन्छ भने ल सिम्बोलिक 2, 4, 5, 10 करोड के कुरा हो र भनेर उहाँहरू भनिरहनु भएको छ। यस्तो बेलामा चाहिँ यस्तो चाहिँ सिम्बोलिक ठाउँमा, महत्त्वपूर्ण ठाउँमा बसेका मान्छे व्यक्तित्वहरूले चाहिँ उदाहरण बन्नुपर्छ। यो खालि 1 करोड 2 करोड खर्च गरेर एउटा गाडी चढ्यो या चढेन, गलैँचा ल्यायो या ल्याएन भन्ने मात्रै कुरो होइन, उदाहरण बन्नु पर्यो। म चाहिँ अब एकदम मितपेयी हुन्छु, मलाई यो तमाम के अरे देखावटी कुरा चाहिँदैन। विदेशमा हामी देख्छौँ अमेरिकाको राष्ट्रपति चाहिँ व्हाइट हाउसको बाहिर चाहिँ त्यो घन्टौँ उभिएर पालैसित चाहिँ बोल्न चाहिँ कुरेर चाहिँ राष्ट्रपति चाहिँ के छ भने बोलिराखेका हुन्छ। केही पनि त्यो चाहिँ के अरे लनको बाहिरपट्टि न चाहिँ त्यो सोफा आदि इत्यादि हुन्छ। कतिपय कुरा के हुन्छ भने जनतालाई एउटा चाहिँ आश्वस्त गर्ने सन्देश दिने यो कुरालाई हामीले गम्भीरताका साथ दिएका छौँ, हामी मितव्ययी हुन्छौँ भन्ने कुरा सन्देश पनि महत्त्वपूर्ण कुरो हो नि। तर तपाईहरुले त्यसो भन्नुभयो भने अरूले भने त ठिकै छ, काङ्ग्रेसले भन्नु हिजोको आफ्नो हेर्नु पर्दैन कि ऐना थिएन त्यति बेला भन्नुहुन्छ? हामीले के गरेका थियौँ? हामी राजसी ठाँटमा बसेका थियौँ। हामीले त त्यस्तो केही पनि गरेका थिएनौँ। तपाईँ 4 दर्जन मन्त्री बनाउनेदेखि लिएर तपाईँहरूले पनि कहाँ के छोड्नु भएको थियो र? त्यति बेला कोरोना थिएन, छुट्टै कुरा हो। हेर्नुहोस्, अब भन्नलाई त अहिले जे भन्दै पनि हुन्छ। नेपाली काङ्ग्रेस पार्टी नै सत्तामा आएपछि 2% आर्थिक वृद्धि 7% पुग्या हो। नेपालमा निजी क्षेत्रमा आर्थिक वृद्धि चाहिँ व्यापक रूपमा विस्तार भएको हो। गाउँ गाउँमा स्कुल कलेज र चाहिँ स्वास्थ्य चौकी पुगेको हो, बाटोहरू पुगेको हो। द्वन्द्व नेपालमा नआएको भएदेखि नेपाल धेरै अगाडि बढ्थ्यो। भ्रष्टाचार संस्थाको चाहिँ कहिले भयो, कसको पालामा भयो? जसले व्यक्तिगत रूपमा चाहिँ एउटा चाहिँ मापदण्डमा बस्न सकेनन् होला, अनुशासनमा बस्न सकेनन् होला। अब कानुनले त्यसलाई चाहिँ आफ्नो चाहिँ बाटो चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ कानुनको बाटोलाई कहिले पनि थुनछेक गरेन भनेपछि फरक त देखियो नि। अहिले त थुनछेक नै कोसिस भयो। यो चाहिँ संवैधानिक निकायहरूलाई नै हामीले चौतर्फी विरोध भएपछि अलिकति चाहिँ
पछि हट्नु होइन भने कब्जा नै गर्न खोज्यो भने हामीले त कहिले त्यो गरेनौँ नि राजनीति। ठिक छ, फरक त देखियो नि, फरक देखियो। डाक्टर साहब अब अर्को प्रसङ्गमा जान्छु। संसदको ऐतिहासिक दिन जुन दिनमा हामी नेपालको निशान छाप संशोधन गर्दै थियौँ त्यसभित्रको नक्सा, त्यति बेला दुईटा नेताले खास गरी राजेन्द्र महतो र उपेन्द्र यादवले महाकाली सन्धिमा राष्ट्रघात गर्नेहरू को हुन् तिनलाई खोजेर ल्याउनु पर्यो, राजेन्द्र महतोले त खुला मञ्चमा झुन्ड्याउनु पर्यो भन्नुभयो। त्यस पछाडि होला तपाईँको एउटा प्रतिक्रिया म पढ्दै थिएँ, महाकाली सन्धिमा त राष्ट्रघातै भएको छैन भन्ने तपाईँको भनाइ थियो। हेर्नुहोस्, अब उहाँले चाहिँ अतिशयोक्तिपूर्ण कुरा अब यो बेला चाहिँ यसरी पनि सम्पूर्ण अरू दललाई पनि अब कठघरामा उभ्यौँ भनेर चाहिँ अलिक बढाइ चढाइ गरेर चाहिँ कुरा गर्नु भयो होला। राजनीतिक दलका नेताहरूले कहिले काहीँ गर्छन् नै। अब त्यसलाई चाहिँ के छ भनेदेखि त्यो चाहिँ यथार्थमा चाहिँ त्यो यथार्थको कसीमा त्यो ठिक आउँदैन। महाकाली सन्धि यस्तो सन्धि हो जसको बराबरीको आधारमा पानी पनि बराबरी, बिजुली पनि बराबरी भन्ने व्यवस्था त्यो महाकाली सन्धिले पहिला भएका सन्धि सम्झौताको कमी कमजोरीलाई पनि हटाएर त्यो गरिएको सन्धि हो। डाक्टर साहब एकचोटि रोक्छु। डाक्टर साहब एकचोटि रोक्छु, तपाईँको कुरा एकचोटि रोक्छु, जम्मा एकचोटि म माफी चाहन्छु। तपाईँले महाकाली सन्धि बराबरीको पानी पनि बराबरी भन्नुभएको छ। मैले महाकाली सन्धिको सबै धारा बोकेर आएको छु। यो धारामा पानी बराबरी भन्ने चाहिँ कहीँ लेखा छैन, बिजुली बराबरी लेखा छ, पानी बराबरी कहीँ लेखा छैन। अहिले सुन्नुहोस्, यो सीमा नदी यसको चाहिँ समान हक बराबरीको 50-50% हक लाग्छ भनिसकेपछि पानी पनि बराबरी, पानी बराबरी लेखा छैन। पानी चाहिँ नेपालले कति पाउने भन्ने कुरा मात्रै लेखा छ। तात्कालीन नेकपा एमाले त्यही कुराले विभाजन भयो। सुन पानी हामीले कति उपयोग गर्न सक्छौँ, त्यो 50% पानी चाहिँ त्यो ड्यामको पानी चाहिँ जम्मा भए पानी उपयोग, रिजर्भरको पानी उपयोग गर्न कति सक्छौँ या सक्दैनौँ। नसकेको अवस्थामा त्यसको मूल्य हामीले पाउनु पर्दछ भन्ने कुरामै नेगोसिएसन हो नि। उहाँले ल तिमीहरूको पानी 50% भनिदियो एकछिनको लागि होइन भारत, तर हामीले चाहिँ उपभोग त्यो 50% गर्न सक्दैनौँ भने त्यसको चाहिँ त्यस बापत हामीले के पाउने भन्ने कुरा तय गर्ने कुरा नै अहिले चाहिँ बाँकी चाहिँ विषय वस्तु हो, बुझ्नुभएन? पानी त तिमीहरूको 50% सैद्धान्तिक रूपमा 50% पानी उपभोग गर्नलाई रोकेका छैन नेपाललाई। डाक्टर साहब 50% पानी नेपालले प्रयोग गर्न पाउने भनेर त्यो सन्धिको कुनै धारा लेखा छैन। सुन्न 50% उपभोग गर्न नपाउने भन्ने कुनै सन्धिमा छैन। त्यो सन्धिमा किटेर लेखा छ यति घनमिटर पानी प्रति सेकेन्ड नेपालले प्रयोग गर्न पाउने भनेर। त्यो 50% हो भनेर कहीँ लेखा छैन। एमाले त्यही कारण विभाजन भएर माले बनायो नि। प्रदीप गेवाली परराष्ट्र मन्त्रीले त राष्ट्रघात बाध्य नेपालमा धेरै कारणले विभाजन हुन्छन्। यो भारतले किन कार्यान्वयन गरेन भने हामीले पटक पटक कार्यान्वयन गर्नु पर्यो भन्दा उहाँले साधन छैन, स्रोत छैन भनेर। यदि यो सम्पूर्ण भारतको पक्षमा हुन्थ्यो, नेपालको पक्षमा यो सन्धि थिएन भने अब भारत उत्साहका साथ जसरी अरू चाहिँ सन्धि कार्यान्वयन गर्नको लागि यो नदी सन्धि कार्यान्वयन गर्नको लागि छिटो छिटो गरियो पनि गर्थ्यो होला नि। ठिक छ, यो नगर्नुको ठिक छ। तपाईँको तर्कको मात्रै जवाफ दिएको मैले। म अर्को चाहिँ तपाईँले अर्को के भन्नुभएको थियो भने महाकाली सन्धिको बेलामा नै हामीले महाकाली नदीको सीमा चाहिँ के अरे सीमा नदी हो भन्दै गर्दा त्यसको मुहान चाहिँ लिम्पियाधुरा हो भन्ने लेखेनौँ। उपेन्द्र यादवले उठा प्रश्न थियो, त्यो नलेख्नु त्यही बेला कमजोरी हो भन्नुभयो तपाईँले। तर उपेन्द्र यादवको त्यो भनाइ ठिक होइन भन्नुभएको छ। तपाईँले कसरी मिल्यो कुरा? सुन्न यो चाहिँ लिम्पियाधुरा चाहिँ यो चाहिँ हाम्रो चाहिँ सिमाना हो र काली नदीको शिर लिम्पियाधुरा हो भन्ने कुरा त स्पष्टै छ। होइन नि, त्यो महाकाली सन्धिमा तपाईँले किन चुक्या, किन नलेख्या भन्ने प्रश्न त। महाकालीको प्रोजेक्ट जहाँ चाहिँ लोकेट गरेको छ त्यहाँ चाहिँ लिम्पियाधुराको एरियामा त त्यो प्रोजेक्ट होइन। त्यस कारण चाहिँ हाम्रो यसको शिर कहाँ छ, लिम्पियाधुरामा छ या अर्को ठाउँमा छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गर्ने सायद त्यसबाट आवश्यकता ठानेन। होइन आवश्यकता के लेख्नुभयो भने डाक्टर साहब सन्धि सबैसँग छ। सन्धिमा तपाईँले के लेख्नु भएको छ भने नि मलाई 1 मिनट दिनु होला डाक्टर साहब, अनि म सोध्छु। पक्नुहोस् न महाकाली नदीको अधिकांश भाग दुई मुलुक बीचको सीमा नदी भएको कुरा स्वीकार गर्दै किन लेख्नु भएको त?
महाकाली नदीको त्यहाँ तपाईँले लेखेको महाकाली नदीको अधिकांश भाग दुई मुलुक बीचको सीमा नदी भएको कुरा स्वीकार गर्दै महाकाली नदीको पानी तथा यसको उपभोग सम्बन्धमा पक्षहरूको दायित्व तथा तदनुरूप अधिकार हुन्छ लेख्नुभयो। अधिकांश भाग चाहिँ सीमा नदी भनेर के लेखेको त? सुन हाम्रो चाहिँ महाकाली पारी पनि छ नि हाम्रो जमिन, त्यो चाहिँ छोड्दिने। सादरी र दोधारा महाकाली पारी पनि छ नि हाम्रो जमिन, त्यसकारण उल्लेख भयो, यो कुरो बिर्सिनु भएन नि। तर त्यति बेला चाहिँ लिम्पियाधुरा सिमाना लेख्न त सकिँदो रहेछ, के अरे मुहान लेख्न सकिँदो रहेछ। भन्नु भने अहिले अधिकांश भने किन भने हाम्रो महाकाली पारी पनि जमिन छ, महाकाली नदी पारी पनि जमिन छ। त्यो कुरा बुझ्नु परेन। अब उसो भए त हामीले त सबै नदी मात्रै हाम्रो हो भन्दा त हाम्रो महाकाली पारीको जमिन चाहिँ हाम्रो होइन भन्ने हुँदैन थियो। तथापि त्यति बेला हामीले हाम्रो शिरको विषयमा लेख्न चाहिँ छुटायौँ भनौँ न त। त्यसो भए अब ठिक छ, त्यो शिरै पनि उल्लेख गरे भए अझ हुन्थ्यो भन्ने तर्क। तर यहाँ तर्क के भने त्यही नलेख्या भएर भारतले दाबी गर्यो भन्ने कुरा। यो त पञ्चायतको सुन्नु न, पञ्चायतको टाइम नै त्यहाँ सत्ता जोगाउनको लागि उहाँहरूले के गरिदिनु भयो भने मौन स्वीकृति दिनुभयो। त्यसले जटिलता पैदा हुँदै गएको। प्रजातन्त्र 46 सालमा आएपछि फेरि यो राष्ट्रिय बहसको विषय बनेर यो चाहिँ सरकारको एजेन्डामा आएको हो कि। डाक्टर साहब यसको प्रश्न पनि संसदमा उठेको थियो। खास गरी पुष्पकमल दाहाल प्रचण्डले चाहिँ राजतन्त्रले सुम्पेको भूमि गणतन्त्रले फिर्ता ल्याउँछौँ भन्दाखेरिमा राजेन्द्र लिङ्गदेनले प्रति प्रश्न गर्नुभएको थियो। तर नेपालमा भारतीय सेना त राजतन्त्रको बेलामा हटाएको त्यो ठाउँबाट काङ्ग्रेसको मान्छे प्रधानमन्त्री हुँदा पो सेना ल्याएको नि होइन? किन मातृका प्रसाद कोइराला त काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो नि 2008 सालमा। सुन न, लिम्पियाधुरामा त्यो भारतीय सेना बस्या पञ्चायतको टाइम होइन? होइन, एउटा जम्मा प्रश्न सोधेको के मातृका प्रसाद कोइराला तपाईहरुको नेता हुनुहुन्न थियो? सुन न, प्रजातन्त्र मासेर पञ्चायत चाहिँ लादेपछि त्यसपछि चाहिँ त्यहाँ बसेको अवस्था हो नि। त्यसकारण त्यो उहाँहरूको कुनै आधार छैन। त्यस बेलाकै पञ्चायती नेताहरूले पनि विश्वबन्धु लगाए उहाँले चाहिँ भनिसक्नुभयो कस्तो खाले चाहिँ आग्रह अनुरोध भारतबाट आयो। र महेन्द्रले के भन्नुभयो, ल अब यसमा चाहिँ अब चुप लागु भन्नुभयो। अनिखेरि त्यसपछि यो 28 सालमा नक्सा कसरी हट्यो नेपालको नक्साबाट। त्यस बेलामा नापी विभाग प्रमुखले को आएको छ, के अरे हामीलाई चाहिँ माथिबाट त्यो नराख्नु भनेर आज त्यता नजाउँ। मैले मात्रै सोधेको चाहिँ तपाईँले जम्मै गल्ती राजा महाराजाको टाउकामा हालिदिँदा राजतन्त्र पक्षधरहरूले चाहिँ 2008 सालमा भारतीय सेना नेपालमा बोलाउँदा मातृका प्रसाद कोइराला कुन पार्टीका नेता थिए अथवा प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर सोधे भएर त्यही प्रश्न मात्रै सोधे हो मैले। ठिक छ, त्यस बेलामा नेपाल एउटा प्रारम्भिक अवस्थामा थियो। बल्ल बल्ल के छ भनेदेखि 2% एउटा चाहिँ साक्षरता थियो। अब अन्धकार युगबाट बल्ल चाहिँ नेपाल प्रवेश गरेको थियो। त्यस बेलामा चाहिँ त्यहाँ पोस्ट रह्यो होला, तर चाहिँ त्यसलाई चाहिँ राख्ने त कुनै हाम्रो नियत पनि थिएन। अन्ततः भारतीय सेना चाहिँ त्यो पोस्टबाट फर्किनु पर्थ्यो। त्यो फर्केलो, त्यो ठिक छ। त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो गराएको कुरा चाहिँ गराएको होइन, नराम्रो भनेर हामीले भनेको छ। र अर्को तपाईले नै मन्त्री हुँदा एकदमै चुक्या कुरालाई त चुक्या भन्नु पर्यो नि। ठिक छ, त्यो एकदमै राम्रो कुरा हो। तपाईले नै मन्त्री हुँदा कुन बेला को चुक्यो भन्ने भन्दा पनि अब चाहिँ हामी एक भएर यो कूटनीतिक वार्ता मार्फतबाट कुरो तर्क गर्नु हुँदैन। तितो कुरा पोखेर मात्रै हुँदैन। सत्तामा बस्नेहरूले अझ चाहिँ कूटनीतिक भाषा प्रयोग गर्नुपर्छ। कामले चाहिँ अब चाहिँ देखाउनु पर्यो। गृह कार्यमा सिरियस हुनु पर्यो। कूटनीतिक संवादमा सिरियस हुनु पर्यो। भारतीय जनमतलाई पनि हामीले चाहिँ यो नेपाल जस्तो एउटा चाहिँ मित्र राष्ट्र भारतको सीमा समेत सुरक्षा गरिराखेका छ नेपालीहरूले। यो भन्दा गहिरो सम्बन्ध के हुन सक्छ? तर भारत संवादका लागि तयार भइसक्यो। किनभने भारतीय रक्षा मन्त्री राजनाथ सिंह जो पार्टीको एकदमै जबरजस्त नेता हो, पूर्व अध्यक्ष पनि हो, उहाँले चाहिँ वार्ताका लागि भारत तयार छ। भारतले वार्ता र संवाद मार्फतै यो कुरा सल्टाउँछ भन्दैन भयो। अब त हामीले वार्ता गर्ने होला नि। एकदम वार्ता गर्नुपर्छ। हामीले चाहिँ उहाँहरूलाई भन्नुपर्छ नेपालले भारतको चाहिँ विकासमा सुरक्षामा यत्रो ठुलो योगदान गरेको छ। यस्तो एउटा विषयमा हामीसँग प्रमाण छ। यो सुगौली सन्धिदेखि चाहिँ सुनिश्चित, त्यसमा दुविधा नै छैन।
भनिसकेपछि यसमा तपाईँहरूले अप्ठ्यारो पार्नु हुँदैन भनेर सशक्त ढङ्गबाट तर्कसहित प्रमाणसहित प्रस्तुत भइराख्ने हो भने ढिलो चाँडो त्यो प्राप्त हुन्छ। देशमा देश एक छ। हामी विपक्षीमा भए पनि आधिकारिक वार्ता त सरकारले नै गर्ने हो, तर हाम्रो तहबाट प्रत्यक्ष अप्रत्यक्ष जसरी चाहिँ एउटा आफ्ना कुराहरू चाहिँ पुर्याउने भारतीय जनमतलाई पनि हामीले चाहिँ त्यहाँको मिडिया मार्फत जसरी चाहिँ कुप्रचार भइराखेको छ त्यसलाई चिर्ने, त्यहाँ पनि जो चाहिँ सकारात्मक सोच नेपालप्रति सकारात्मक सोच राख्ने दृष्टिकोणहरू पनि छन्, ती कुराहरू चाहिँ अझ हामीले पनि राखेर भारतीय जनतालाई नै यही नेपालको कुरो त ठिक रहेछ नि, यो भारत सरकारले यत्रो मित्र राष्ट्रलाई छिमेकी राष्ट्रलाई यस्तो गर्न नहुने रहेछ भन्ने कुरा त्यहाँबाट पनि एउटा चाहिँ हामीले चाहिँ जनदबाव पनि सिर्जना गर्छ। ठिक छ डाक्टर साहब, अब अर्को प्रसङ्गमा आउँछु। तपाईँहरूलाई साह्रै धेरै सकस अहिले तपाईँहरूलाई निन्द्रा नलाग्ने चाहिँ एमसिसी भएको छ होइन? हामीलाई किन निन्द्रा, यो सरकारलाई चाहिँ निन्द्रा नलाग्नु पर्ने हो होइन? तपाईँहरूले निन्द्रा नलाग्ने बनाइदिनु भयो नि त। राजेन्द्रजी सुन्नुहोस् न, राजेन्द्रजी दुर्भाग्य के छ भने यो कम्युनिस्ट पार्टी जब सत्तामा हुन्छ अरुण तेस्रो चाहिँ उहाँहरूले चाहिँ उहाँकै हुँदाखेरि अनर्गल प्रचार गरेर चिठी नै लेखिदिनु भयो नि उहाँहरूले त्यति बेला। सुन उहिले अरुण बनिसक्यो। एमसिसी च्यालेन्ज कर्पोरेसन भनेर जुन अमेरिकाले छुट्टै संरचना बनायो, हामीहरूको के माग थियो भने हामीलाई यो सफ्टवेयरमा सहयोग चाहिएन, यो चाहिँ ट्रेनिङमा अनिखेर उतैबाट कन्सल्टेन्ट आउने जुन युएसएआइडी लगायतले गर्छ त्यस्तो सहयोगले नेपाललाई भएन, अधिकांश पैसा उहीँ फर्क्यो भनेर विभिन्न देशहरूको माग थियो। त्यसपछि यो नयाँ अवधारणा चाहिँ अमेरिकाले ल्यायो, पूर्वाधार पोभर्टी रिडक्सन डेभलपमेन्टमा चाहिँ सहयोग दिने भनेर हामी पनि त्यसमा चाहिँ क्वालिफाइड भयौँ र 5वटा सरकार यसमा संलग्न छ। तपाईँ भनिरहनु भएको छ शेरबहादुर देउपाको पालामा सम्झौता गर्यो, त्यो सम्झौता त्यतिकै हस्ताक्षर गरे हो र पाँच यो चाहिँ बाबुरामको सरकारदेखि लिएर निरन्तर त्यसमा गृह कार्य गरेर त्यो सुरुवातै भन्यो भने त ज्ञानेन्द्रको हातमा कार्यकारी अधिकार हुँदादेखि सुरु भएको थियो। हजुर भनेपछि मैले भन्नु खोजेको उदागत रूपमा मलाई भन्न दिनुहोस् राजेन्द्रजी, पहिलो कुरो नेपालको प्राथमिकताको क्षेत्रमा यो सहयोग आइराख्यो। ट्रान्समिसन लाइन हामीले तोक्या प्राथमिकता हो, 300 किलोमिटर रोड बनाउने भनेको छ, त्यो हाम्रो प्राथमिकताको विषय हो र यो निशुल्क पैसा आउँदैछ, ऋणको पैसा पनि होइन। यहाँ कसरी राष्ट्रघात भयो मैले चाहिँ बुझ्न नसकेँ। सेना आउँदैछ, योसँग अमेरिकी सेना आउँदैछ भन्छन् विरोध गर्नेले के? त्यही त अचम्म। त्यही अब यस्तो कुराको पछि दौडिने हो भने देश कहिले पनि अगाडि बढ्दैन। एमसिसी को जुन कम्प्याक्टमा सही भएको छ त्यहाँ चाहिँ सैन्य प्रयोजनको लागि यो रकम खर्च गर्न पाइने छैन भनेर लेखिया छ। तर अमेरिकी सरकारका डाक्टर साहब, अमेरिकी सरकारका केही उपमन्त्री सहायक मन्त्रीले त हो आइपीएस को अङ्ग हो भनिदिनु भयो नि त, उहाँहरूले नै हो नि त संशय बढाइदिया त। सुन इन्डो प्यासिफिक रणनीति भनेको समग्र रूपमा जसरी चाहिँ यो के अरे चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ चीनको उनीहरूको पनि एउटा अवधारणा हो। त्यसमा चाहिँ के छ भनेदेखि फ्रिडम अफ नेभिगेसन, डेभलपमेन्ट आदि इत्यादिका कुराहरू छन्, कनेक्टिभिटीका कुराहरू छन्, सुरक्षाका पनि कुराहरू छन्। तर एमसिसीमा त यो कुनै चाहिँ लेखिया छैन। हामीले एमसिसी चाहिँ यो आइपीएस को चाहिँ अङ्ग हो भनेर सही गरेको छ र। तर यस्तो भन्छ नि डाक्टर साहब, समय अन्तिममा छ, त्यो भएर छिटो सोधेको के अमेरिका या चीन आज कुनै पनि देश बनिया हुन्, आफ्नो फाइदा नहुने कुरा उनीहरू किन गर्छन्? सित्तै उसले चाहिँ तपाईँ $500 मिलियन पैसा दिन्छ नेपाललाई, त्यहाँभित्र स्वार्थ छैन, अरू देशले किन फिर्ता गरेको, सम्झौता किन रद्द गरेको भनेर सोध्छन् नि त। फिर्ता गरिरहेको छ सुन्नुहोस् न राजेन्द्र, यो पनि झुटा हो। 48 देशमा चाहिँ यो काम अगाडि बढिसकेको छ, 25-26 देशले चाहिँ कम्प्लिट गरिसके। मङ्गोलिया पनि हाम्रो जस्तै चाहिँ यो चाहिँ के अरे भूपरिवेष्टित देश हो, उसले चाहिँ पहिलो चाहिँ रकम लिएर खर्च गरेर दोस्रो चरणमा पनि गइसक्यो। नत्र रसिया र चीनको बिचमा छ, त्यहाँ पनि राष्ट्रघात देखा भए उसले किन गर्थ्यो भनेपछि यो सबै अफवाह हुन्। सबै कार्यक्रमहरू अगाडि बढाएको छ। श्रीलङ्काको उदाहरण दिइन्छ, श्रीलङ्काले त भर्खर 2018 मा यो चाहिँ प्रक्रिया अगाडि बढायो हो, त्यो चाहिँ सम्पन्नै अगाडि बढी नै सकेका छैन। हामीले त धेरै अगाडि 12 देखि यो प्रक्रिया चाहिँ सुरु गरेको। श्रीलङ्कामा भूमिको कुरा छ, यो चाहिँ त्यो
प्रयोग गर्ने जमिन चाहिँ निजीकरण हुने कि नहुने भन्ने कुराले त्यहाँ चाहिँ पहिला चाहिँ विपक्षमा सरकार हुँदा उनीहरूले विरोध गर्यो। अहिले सत्तामा आएपछि उनीहरू अलमल भएको कुरालाई नेपालसँग जोडेर कुनै अर्थै छैन। यो त ट्रान्समिसन लाइन र सडक बनाउने कुरा हो, नेपालको लागि हो। हुँदा हुँदा ट्रान्समिसन लाइन पनि यो चाहिँ चीनको चाहिँ रेल रोक्नलाई ल्याएको भन्ने जस्तो यस्तो हास्यास्पद तर्कहरू चाहिँ गरिएको छ। यो विडम्बना हो। अब त्यसो भए राजेन्द्रजी अब के देशमा बहस गर्नुपर्छ भने हामीले अब कुनै पनि देशलाई सहयोग नलिनु। यो देशमा ऋण आउँछ, चीनबाट आउँछ, भारतबाट आउँछ, अरू देशबाट आउँछ र चीनबाट आएको ऋण तपाईँले देख्नु भएको छ। अरू देशको पनि जुन देशले ऋण दिन्छ उसकै ठेकदार लाग्नु हुनुपर्ने व्यवस्था त्यो हामीले मान्ने। उसकै कर्मचारी आउने, उसकै इन्जिनियर आउने, उसकै कामदार आउने, कैयौँ गुणा कस्ट बढ्ने, त्यो पनि हामीलाई स्वीकार्य। तर अमेरिकाले जुन निशुल्कमा पैसा दिँदैछ उसको चाहिँ ठेकदार पनि आउने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट हुने। चीनको ठेकदारले न्यूनतम बोल्यो भने पनि चीनको ठेकदारले पाउँछ। र अर्थ सचिवको चाहिँ नेतृत्वमा त्यो संयन्त्र छ, नेपालकै ओनरसिप छ, उनीहरूको हस्तक्षेप छैन भनेपछि यसलाई पनि विवाद बनाउने हो भने हामीले के बहस गर्नु पर्यो भने अबदेखि नेपाललाई कुनै पनि सहयोग चाहिँदैन। अब हामी जे जस्तो आफ्नो साधन स्रोत छ, पुगे पनि नपुगे पनि, आधा पेट भए पनि भरि पेट भए पनि हामी आफैले प्रयास गर्ने र आफै समृद्ध हुने भनेर त्यो बाटो जानु पर्यो नि त। त्यसमा बहस गरौँ नि त उसो भए। त्यसकारण यो चाहिँ प्रोपोगन्डा भनेको हाम्रो कम्युनिस्ट साथीहरूको हतियार हो। हामी त्यसमा चाहिँ कमजोर छौँ, काङ्ग्रेस र अरू चाहिँ नागरिक समाजको त कुरै भएन, अरू पार्टीको त कुरै भएन। त्यस अर्थमा उहाँहरूले एउटा प्रचार दुष्प्रचार गर्नुहुन्छ। अहिले उहाँहरूको आन्तरिक सत्ता सङ्घर्षको कोठी एमसीसीलाई बनाइएको हो। जस्तै एउटा प्रसङ्ग चाहिँ के जोडियो भने यो संविधान भन्दा माथि छ, अर्थात् संसदबाट अरू प्रकारका पैसा लिँदा अनुमोदन गर्न नपर्ने, यो किन अनुमोदन गर्नुपर्ने, अर्थात् नेपालको कानुनसँग बाँझिँदा नेपालको कानुन चाहिँ निष्क्रिय हुने, यी कुराले पनि संशय ल्यायो होला डाक्टर साहब। होइन, यसमा के हो भने पहिलो कुरा त यो संविधान माथि छँदै छैन। यो चाहिँ झुटो कुरो हो। कुनै पनि सन्धि सम्झौता संविधान भन्दा माथि हुनै सक्दैन, कुनै पनि कानुन हुन सक्दैन। संविधानसँग बाजेको हदमा सबै निष्क्रिय हुन्छ भनेर स्पष्टै छ। त्यसकारण पहिलो कुरा त्यो। अबसम्म कानुनको जहाँसम्म कुरा छ, अन्तर्राष्ट्रिय चाहिँ प्रोक्युरमेन्टको कुरा आयो, अन्तर्राष्ट्रिय चाहिँ ठेकदार आउने हो भने हाम्रै पैसा लगाएको प्रोजेक्टमा पनि विदेशको ठेकदार छ भने त्यहाँ चाहिँ पेमेन्टमा कुनै चाहिँ वाद विवाद आयो, डिस्प्युट आयो भने अन्तर्राष्ट्रिय चाहिँ यो चाहिँ आर्बिट्रेसनमा जानु पाउँछ। यो चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क, अरू देशको सहयोगमा पनि त्यही प्रावधान छ। त्यस्तो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय कानुन लागू हुने भन्ने व्यवस्थालाई अब त्यसलाई पनि अब यो चाहिँ नेपाली कानुन नै लागू नहुने रहेछ भनेर प्रचार गर्नु त्यो अर्को चाहिँ विडम्बना हो। त्यस्तो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ प्रकृतिको जहाँ चाहिँ त्यो अरू देशको सहयोग हुन्छ या इन्टरनेसनल कन्ट्र्याक्टर इन्भल्भ हुन्छ, त्यो अवस्थामा आर्बिट्रेसनमा जानेदेखि लिएर त्यस्तो अवस्थामा चाहिँ यो अन्तर्राष्ट्रिय कानुन लागू गर्ने भने त्यसमा अमेरिकी कानुन पनि भनेको चाहिँ अवस्था होइन। अडिट गर्न पाइँदैन भने अडिट हामीले गर्न पाउँछौँ। उनीहरूको पनि ट्याक्स पेयरको पैसा भएपछि त उनीहरूले पनि हेर्ने भए, एडिबीले नि हेर्छ, वर्ल्ड ब्याङ्कले नि हेर्छ। चीन भारतबाट आएको चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ अनुदान सहयोगमा त हामीले चाहिँ च्याउन त्यहाँ चाहिँ हाम्रो चाहिँ एक्सेस पनि हुँदैन। उनीहरूले यति खर्च भयो, यसरी हामीले आफ्नै मान्छे आउँछन्, आफ्नै ठेकदार आउँछन्, उनीहरूले नै कार्य यहाँ चाहिँ रिङ रोड बनिरहेछ, अरू कतिपय चाहिँ भारतको चाहिँ सहयोगको चाहिँ आयोजना छ, कहाँ हामीले चाहिँ त्यहाँ चाहिँ प्रवेश गर्छौँ। उनीहरूले नै यति खर्च भयो, तपाईँको चाहिँ अनुदान तपाईँलाई यति दिने भने अब यो प्रोजेक्टमा यति खर्च भयो भनेर देखाउँछौँ, हामीले हेर्न समेत पाउँदैन। त्यसमा त नेपालकै कम्प्याक्ट जुन अर्थ सचिवको संयोजकको जुन कमिटी छ त्यसैले सम्पूर्ण कुरो चाहिँ कार्यान्वयन गर्छ। खालि उनीहरूले पनि हामीले पनि उनीहरूको ट्याक्स पेयरलाई उनीहरूको संसदमा पनि उत्तर दिनुपर्छ, नेपालमा दिएको पैसा ठाउँमा खर्च भयो कि भएन भन्दाखेरि खालि चाहिँ उनीहरूले फिल्डमा आएर बाटो बनाएको छ कि छैन, ट्रान्समिसन लाइन छ कि छैन, ठिक ठाउँमा छ कि छैन भनेर त्यो त्यसमा चाहिँ उनीहरूले चाहिँ के छ भने अडिटिङकोमा कति कहाँ खर्च भयो भनेर उनीहरूले हेर्ने कुरा चाहिँ अनौठो कुरो चाहिँ भएन। उनीहरूको त्यो ट्याक्स पेयरको पैसा
तर सरकारले यसलाई संसदमा लान पनि सकेन। नेकपा भित्रै विवाद देखियो। अब यो अवस्थामा त पारित हुँदैन होला, यसको पनि एउटा निश्चित समय हुन्छ नि। अब त्यो त अब सरकारको जिम्मेवारी हो। अब उहाँहरूले पारित गराउने नगराउने र यसलाई पनि एउटा चाहिँ के छ भने उहाँहरूको सत्ता सङ्घर्षको गोटीको रूपमा परिणत गर्ने नगर्ने र यस्तो चाहिँ हिंसाक्राइम गर्ने र यसले चाहिँ के चाहिँ सन्देश दिन्छ अन्तर्राष्ट्रिय जगतमा, र हामीले चाहिँ हाम्रो सहयोग लिने मापदण्ड देशै पछि फरक हुन्छ भन्ने पनि सन्देश यसबाट जान्छ। एउटा देशमा चाहिँ एउटा मापदण्ड, अर्को देशबाट सहयोग लिँदा अर्को मापदण्ड, यस्तो खाले चाहिँ बाटोमा हामी गयौँ भनेदेखि यसले चाहिँ के छ भनेदेखि नराम्रो सन्देश जान्छ र लामो समयदेखिको हाम्रो चाहिँ मित्र राष्ट्रलाई के लाग्छ भनेदेखि यो नेपाल के गर्नु खोज्दै, त्यसले हाम्रो इन्टरनेसनल क्रेडिबिलिटी समाप्त हुने मात्रै होइन, नेपालले यत्रो चाहिँ ठुलो रकम हाम्रो आवश्यकता र हामीलाई चाहिने ठाउँमा आउँदाखेरि हाम्रै संयन्त्रले गर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट चाहिँ ठेक्का लगाउने, यो अमेरिकी ठेकदार आउने पनि होइन, उनीहरू बस्ने पनि होइन। यो त अरू देशले दिएको चाहिँ ऋण सहयोगमा आएका सहयोग भन्दा पनि सहज शर्त, ऋण सहयोगमा समेत उनीहरूकै ठेकदार आउने व्यवस्था छ भने यहाँ त के छ भने अनुदानमा पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट चाहिँ ठेकदार भएको यो चाहिँ सहयोगमा पनि हामीले दस्तरी कुरा गरेर जसले दिँदैछ उसै माथि चाहिँ हामीले चाहिँ अनर्गल प्रश्न उठाएर यसलाई तुवाउन खोजिन्छ भने त आज चाहिँ त उहाँले चाहिँ प्रोपोगन्डाबाट कतिपय जनमानसमा त यो त सेनैमा आउन लाएर छ, अमेरिका नै पारेर भ्रममा त पार्नु होला, तर नागरिकलाई एकछिन भ्रममा पार्न सकिन्छ, तर सधैँ र सबैलाई भ्रम पार्न चाहिँ सकिन्न। यो चाहिँ उहाँले डाक्टर साहब धेरै धेरै धन्यवाद। धन्यवाद राज। डाक्टर प्रकाश शरण महत आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै संवाद यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।